नमस्कार गर्न चाहे सबैजनामा साथीहरु। आजको भिडियोमा तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गएको छु। साथीहरु, टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरुले यस्तो टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्नु भएको छ भने कतिपय साथीहरुले यस्तो टाइपको भिडियो बनाउन सक्नु भएको छैन, जसको कारणले गर्दा आज मैले तपाईहरुलाई यस भिडियो मार्फत यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भनेर सिकाउन गएको छु। यदि तपाईहरु पनि यस्तो टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले पनि सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला र साथीहरु, तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो डिभाइसमा दुईवटा एप्लिकेसन इन्स्टल गरेको हुनुपर्छ। तपाईहरुले क्यापकट एप्लिकेसन र टर्बो भिपिएन एप्लिकेसन तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरुले क्यापकट र टर्बो भिपिएन एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरुले टर्बो भिपिएन एप्लिकेसनलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरुले यो गाजरको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुको डिभाइसमा टर्बो भिपिएन एप्लिकेसन कनेक्टिङ भइरहेको देख्न सक्नुहुन्छ र कनेक्टिङ भइसकेपछि तपाईहरुले ब्याक गर्नुपर्ने हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कनेक्टिङ भइसकेको छ। त्यसपछि तपाईहरुले यसरी ब्याक गर्नुहोला साथीहरु र ब्याक गरिसकेपछि अब तपाईहरुले आफ्नो डिभाइसमा भएको टिकटक एप्सलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले माथिपट्टि सर्चको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो यहाँनिर सर्चको आइकनमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले यहाँनिर तपाईहरुले सर्च गर्नुहोला साथीहरु। तपाईहरुले रोशन मगर 19 लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले यहाँ फर्स्टको यो प्रोफाइललाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला। तपाईहरुले यो प्रोफाइललाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न भिडियोहरु पनि देख्न सक्नुहुन्छ र तपाईहरुले यो प्रोफाइललाई तपाईहरुले फलो पनि गर्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि यो भिडियो देख्न सक्नुहुन्छ। तपाईहरुले यो भिडियोमा एकपटक ट्याप गरेर यो भिडियोलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले तलपट्टि यो म्युजिकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो म्युजिकको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईहरुले एड टु फेभरेट गर्नुहोला। त्यसपछि तपाईहरुले ब्याक गर्नुहोला र ब्याक गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले क्यापकट फ्री भिडियो एडिटरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरु यस्तै टाइपको भिडियो बनाउनको लागि र तपाईहरुले यसमा क्लिक गर्दा बित्तिकै 1-2 सेकेन्डको लागि मात्र तपाईहरुलाई युज टेम्प्लेट भन्ने अप्सन आउँछ। तपाईहरुले छिटो क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले ढिलो क्लिक गर्नुभयो भने तपाईहरुले यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्न। म तपाईहरुलाई छिटो क्लिक गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले पनि यसरी नै छिटो क्लिक गर्नुभयो भने तपाईहरुको डिभाइसमा यस्तो टाइपको टेम्प्लेट ओपन हुन्छ र अब तपाईहरुले यो टेम्प्लेटलाई युज गरेर तपाईहरुले टिकटक भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले तलपट्टि युज टेम्प्लेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले अब आफ्नो फोटो पनि प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरुले अन्य व्यक्तिहरुको फोटो पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर फोटोजको अप्सनमा एकपटक ट्याप गरेर तपाईहरुले कुनै पनि एउटा फोटो चाहिँ तपाईहरुले सिलेक्ट गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई कुनै पनि एउटा फोटो सिलेक्ट गरेर देखाउन गइरहेको छु। यसरी फोटो सिलेक्ट गरिसकेपछि तपाईहरुले नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो नेक्स्टको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुलाई यसले अटोमेटिक भिडियो बनाएर दिन्छ र तपाईहरुले यहाँबाट प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको भिडियो तयार भएको हुन्छ र अब तपाईहरुले एक्सपोर्ट गर्नुपर्ने साथीहरु। त्यसको लागि तपाईहरुले माथिपट्टि एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले तलपट्टि दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो फर्स्टको एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले एक्सपोर्टिङ भइरहेको देख्न सक्नुहुन्छ र तपाईहरुको एक्सपोर्टिङ कम्प्लिट भइसकेपछि तपाईहरुलाई टिकटकमा लिएर जान्छ र तपाईहरुले सजिलैसँग टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। पोस्ट गर्नुभन्दा पहिले तपाईहरुले एडिट गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक लगाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुको टिकटकमा यसरी स्विच हुन्छ। त्यसपछि अब तपाईहरुले फर्स्टमा चाहिँ तपाईहरुले माथिपट्टि यो एड साउन्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले यहाँ विभिन्न म्युजिकहरु लगाउन पनि सक्नुहुन्छ। यदि मैले लगाएको म्युजिक लगाउन चाहनुहुन्छ र एड टु फेभरेट गर्नुभएको छ भने तपाईहरुले यहाँनिर यो फेभरेटको अप्सनमा ट्याप गर्नुहोला। यसमा ट्याप गर्दा बित्तिकै तपाईहरुले एड टु फेभरेट गरेको म्युजिक फर्स्टमै भेटाउनुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले तलपट्टि यो भोल्युमको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले यो ओरिजिनल साउन्डको भोल्युमलाई चाहिँ तपाईहरुले 0 गराउनु पर्ने हुन्छ र तपाईहरुले यो एड साउन्डको भोल्युमलाई चाहिँ तपाईहरुले बढाउन पनि सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले यो डनको अप्सनमा एकपटक ट्याप गर्नुहोला।
यसमा ट्याप गरिसकेपछि तपाईहरुले नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो नेक्स्टको अप्सनमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरु यहाँ विभिन्न टाइटल लगाएर सिलेक्ट कभर गरेर तपाईहरुले यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला टिकटकमा यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भनेर। तपाईहरुले पनि यस भिडियो मार्फत कुनै कुराको जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको टेक्निकल सम्बन्धी अथवा एडिटिङ सम्बन्धी टिकटक सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद।